करीब 98% साइट क्लियर भइसक्दा पनि चक्रपथको दोस्रो खण्ड कलंकी धोबी खोला सडक विस्तारको काम सुरु हुने मिति टुङ्गो लाग्न सकेको छैन। चीन सरकारको सहयोगमा हुने स्तरोन्नतिको काम सुरु गर्नका लागि पहिले नेपाली पक्षले साइट क्लियर गरिदिनुपर्ने हुन्छ। महाराजगंजका 12 घरको मुआब्जा विवादका कारण काम कहिले सुरु हुने भन्ने टुङ्गो भने लाग्न सकेको छैन। नारायण गोपाल चोकमा 244 मिटर क्षेत्रभित्रका ती घर धनीले कागजपत्र समेत नबुझाउँदा मुआब्जाको प्रक्रिया अघि बढ्न नसकेको हो। त्यस क्षेत्रमा विवाद देखिएका कुल 19 घरमध्ये 7 घरधनीले कागजपत्र बुझाएको र 6 घरको मुआब्जा तथा क्षतिपूर्ति मूल्याङ्कन भइसकेको सडक विभाग अन्तर्गत सङ्घीय सडक सुपरिवेक्षक तथा अनुगमन कार्यालय काठमाडौँ सडक डिभिजन ललितपुरका प्रमुख अर्जुन सुवालले बताए। चिनिया पछिबाट चाहिँ के निवेदन भएको छ वा रिक्वेस्ट भएको छ भन्दाखेरि 100% चाहिँ साइक्लोनिस नभइकन उहाँहरू चाहिँ डिजाइन पनि कसलाई पनि साइडमा आउनुहुन्न भने चाहिँ उहाँहरूको चाहिँ एउटा अडान छ। महाराजगंज सेक्सनको चाहिँ अलिकति त्यहाँ अलिक पोल सार्ने काम ढिलो भएको हुनाले त्यो तार डाल्ने काम चाहिँ अलिकति यो प्रोक्युरमेन्ट तारको जुन प्रोक्युरमेन्ट भइरहेको अवस्था छ र त्यो तुरन्तै त्यो पनि यथाशीघ्र चाँडै नै सकिन्छ। तपाईँ गोगुबुको नुन बस पार्कको जुन छ नि त्यहाँ आकाशी पुल थियो त्यहाँ नयाँ बस पार्कमा त्यसको हामीले त्यो आकाशी पुल पनि लगभग भत्काउनलाई हामीले माथिको ट्रस निकालिसकेका छौँ र अब वाल भत्काउनलाई पनि हामी ठेक्का निकालिसकेका छौँ। त्यो तुरन्तै त्यो पनि अब त्यो वाल पनि सबै भत्काएर त्यहाँ क्लियर हुन्छ त्यो पनि। त्यसबाहेक हाम्रो अब महारञ्जन सेक्सन जुन छ नि नारायण गोपाल चोकमा 244 मिटर छ त्यहाँ पनि हामीले अब घरको मूल्याङ्कनको लागि हामीले रिक्वेस्ट गऱ्यौँ। त्यहाँ सम्बन्धित जब सबै गर्डनीहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ अब वडा कार्यालयलाई पनि रिक्वेस्ट गऱ्यौँ। त्यहाँको डकुमेन्टहरू सबै हामीले उपलब्ध गराइनँ हामी त्यो भवन विभागबाट सबै मूल्याङ्कन गराएर कति क्षतिपूर्ति लाग्ने त्यो पनि हामी निकाल्छौँ। त्यो अब मूल्याङ्कन अनुसारले जति आउने त्यो अनुसारले कसलाई प्रयास गर्दाखेरि जम्मा 7 भवनको 19 घरमध्ये 7 भवनको मात्र हामीलाई डकुमेन्ट प्राप्त भयो। त्यो त्यसको पनि अब भवन विभाग हामीले पेमेन्ट त्यो कति मूल्याङ्कन आइसकेको छ 7 मध्ये 6 चाहिँ आयो। एउटाको चाहिँ अलिकति डकुमेन्ट पुगेन भने चाहिँ उहाँले अहिले त्यसको चाहिँ अलिक दिनुभएको होइन 19 घरको चाहिँ अहिले मूल्याङ्कन अब क्षतिपूर्तिको मूल्याङ्कन भइसकेको छ। त्यसपछि अब जग्गा मुआब्जा सम्बन्धी चाहिँ अब सिरोकारले काठमाडौँमा नै अब त्यसको प्रोसेसहरू भइरहेछन्। ती घरहरू कलङ्की धोबी खोला सडक खण्डको सर्भिस लेनमा पर्छन्। थोरै समस्या स्वयम्भूमा चैतन्य अगाडि पनि छ तर त्यहाँ ठुलो समस्या नरहेको सुवाल बताउँछन्। कुल 11.6 किलोमिटर लम्बाइको सडक खण्डमध्ये 244 मिटरमा समस्या रहेको उनको दावी छ। स्वयम्भूको चैत्यको केसमा पनि त्यो कस्तो भने सुरुमा हाम्रो सडकको चाहिँ राइट अफ वे चाहिँ 2034 सालमै फिक्स भयो। 25 मिटर भनेर 50 मिटर बोर्ड गरेर टोटल 25 मिटर बोर्ड साइड गरेर 50 मिटरको चाहिँ राइट अफ वे क्लियर नै छ। राजपत्रमा पनि पब्लिस भइसकेको छ त्यो चाहिँ। अब त्यसपछि चाहिँ 2038 सालमा चाहिँ अब त्यहाँ वर्ल्ड हेरिटेज जुन साइट डिफाइन गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ ठ्याक्क अब चक्रपथको पनि अब 60 मिटर कोर नेटवर्क भनेर त्यहाँ सर्टेन पोर्सन परेछ चक्रपथको अनि बफर जोन भनेर अब त्यहाँ 200-300 मिटर चाहिँ बफर जोनमा परेको छ कि। त्यो हिसाबले चाहिँ अब त्यहाँ काम गर्नलाई हामीले त्यो सहमति पनि मागिरहेको छौँ। त्यहाँ चाहिँ अब वर्ल्ड साइज भएकोले अलिकति अब इजिली भन्दा पनि त्यहाँ अब अलिक कम्प्लिकेसन चाहिँ हुन्छ। हामीले त्यो नेपाल सरकारको निर्णयको चाहिँ हामीले त्यहाँ निवेदन गरेका छौँ मन्त्रालयमा। अब त्यो पनि चाँडै नै टुङ्गो लाग्छ होला तर त्यहाँ हाम्रो अहिले एभाइलेबल विथ अनुसारले चाहिँ त्यहाँ काम गर्ने चाहिँ समस्या चाहिँ छैन। अहिले हाम्रो मेन समस्या देखिएको चाहिँ त्यो महाराजन सेक्सनमै नै अलिक त्यहाँ क्लियर गर्न अलिक टाइम लाग्ने जस्तो देखेर त्यहाँ अलिक समस्या भयो। 100% साइट क्लियर नभई काम सुरु नगर्ने चिनिया पक्षको अडान छ। रुख कटान, विभिन्न कार्यालय तथा घरहरूको पर्खाल भत्काउने र बिजुलीको पोल सार्ने काम लगभग सकिएको सुरुवालले बताए। उनका अनुसार 98.9% साइट क्लियर भइसकेको छ। विवाद रहेको यो क्षेत्रलाई तत्कालका लागि थाती राखेर अरू कामलाई निरन्तरता दिन माथिल्लो निकायलाई अनुरोध गरिएको उनले बताए। हामी चाहिँ त्यो रिक्वेस्ट गरेका छौँ कि अब त्यो 244 मिटरको चाहिँ अलिक कम्प्लिकेटेड भयो। अब त्यो 244 मिटरले गर्दाखेरि पुरा 11.6 किलोमिटर किन त्यो ढिलो भने त त्यसको काम गर्नलाई म 244 मिटरहरू पछि त्यो काम हुने गर्दा पनि त्यो सताउनु पनि सकियो नि। त्यो लामो स्ट्रेच पनि भएन।
अब त्यही भएर हामी चाहिँ रिक्वेस्ट गरिरहेको छौँ मातृ निकायलाई, त्यो त्यति भयो अहिले बरु त्यो त्यति छोडेर भने काम गरौँ न बरु, अहिले तत्काल त्यति काम रोकौँ, त्यहाँ त्यतिमा काम नगरौँ, त्यहाँ हामी प्रोसेस गर्दै गरौँला के अब फरवर्ड डेभलपमेन्ट भएपछि त्यहाँ जहाँ इजी भयो भने त्यहाँ साली काम गर्नु सकियो, पछि पनि त अब रुखहरू पनि सबै कटान भइसकेको अवस्था छ, तपाईँ पर्खालहरू सार्ने विभिन्न निकायको पर्खालहरू सार्ने काम पनि भइसकेको छ, पोलहरू सार्ने काम पनि लगभग लगभग सकिसकेको छ, तार तार्ने काम चाहिँ अहिले लगभग अन्तिम चरणमै छन् धेरै ठाउँमा। नेपाल विद्युत प्राधिकरणको दुईवटा त्यो ठुल्ठुलो टावरहरू छन् त्यो सानो भर्याङ र काठमाडौँ चोकमा, त्यसलाई पनि हाम्रो अब यो मोनोपोलको लागि डिजाइन भइसकेको अवस्था छ र त्यहाँ फर्मेसन लेभल हामीले अब पनि डिस त्यहाँ अहिले जुन सडकको लेभल छ त्यसलाई फर्मेसन लेभल आधार बनाएर चाहिँ निर्माण प्रक्रिया अगाडि बढाउनलाई हामीले भनिसकेका छौँ एन विद्युत प्राधिकरणलाई, त्यो भन्नाले त्यो पनि चाँडै नै अब टुङ्गिन्छ होला, त्यो भन्नाले अब हाम्रो लगभग 98.9% चाहिँ हाम्रो साइट क्लियरेन्स चाहिँ भइसकेको छ। गत वर्षको पुसमा मन्त्री परिषदको निर्णयबाट सडकको दायाँ बायाँ दुवैतिर 31-31 मिटर क्षेत्र अधिग्रहण गरी खाली गराउने प्रक्रिया अगाडि बढेको थियो। डिपिआर समेत तयार गरिसकेको चिनिया पक्षले काम सुरु भएको 3 वर्षभित्र सम्पन्न गर्ने बताउँदै आएको छ। चिनिया पक्षले नै यसअघि कलङ्की बल्कु कोटेश्वर खण्डको स्तरोन्नति गरिसकेको छ। लोकान्तर.com र लोकान्तर टिभीका लागि विश्वास खनाल, काठमाडौँ।